रिलेटेड रहेर म गर्छु करेन्ट अफेयर एउटा अर्को बनाउँछु पनि म नोट एउटा छुट्टै हाम्रो सिलेबसमै आधारमा बनाउँछु अर्को के भन अब करेन्ट अफेयर एउटा सर हामी पहिले पढिरहेको थियौं नि भूगोलबाट सिलेबसबाटकै सुरुदेखि नै अरु के छ त त्यही नै ठिक हुन्छ होला सिलेबस वाइज पढिरहेको थियौं नि सर पहिले हामीले सिलेबस वाइजै जान्छौँ हामी त अरु दायाँ बायाँ कुरा काम छैन हैन किन आर्मीमा त्यति गाह्रो क्वेशन पनि सोध्दैन हो भन्ने क्वेशन पनि सोध्दैन हो नसोधेपछि त्यही सिलेबसलाई राम्रोसँग अध्ययन गर भने 50-60-70 वटा क्वेशन मिलाइहालिन्छ 60-70 वटा मिलाएपछि किन धेरैतिर चारैतिर जान्नु पर्यो क्या वर्ल्डको नजान्ने रिजनल पनि नजान्ने तर कमसे कम नेपाल रिलेटेडै क्वेशन 60 वटा सोध्छ त अनि किन हामी त चारैतिर कुदिरहनु नेपाल सम्बन्धी नै 60 वटा क्वेशन हुन्छन् त्यो त नेपाल सम्बन्धी त पाउँछ नि जति बुकमा जताततै पाउँछ खोजेर पनि पढ्न सकिन्छ है ल अब आज हामी अब कुरा नगरौँ त्यसो भए छिटै क्वेशनहरु मात्रै म यो संघ संस्था सम्बन्धीमा रहेर दुई चारवटा क्वेशनहरु मात्रै गरौँ है त ल दुई चारवटा त लेख्नु पर्यो नि त है ल पहिलो क्वेशन लेखौँ त पहिलो क्वेशन चितवन आँखा अस्पताल कुन देशको सहयोगमा निर्माण भएको हो चितवन आँखा अस्पताल कुन देशको सहयोगमा निर्माण भएको हो आन्सर थाहा छ भन्नु त चितवन आँखा अस्पताल चितवन आँखा अस्पताल कुन देशको सहयोगमा निर्माण भएको हो भन्ने क्वेशनको आन्सर थाहा छ ल यसको आन्सर चाहिँ पाकिस्तान है त चितवन आँखा अस्पताल पाकिस्तान भन्ने देशको सहयोगमा निर्माण भएको हो पाकिस्तान नेपाल र पाकिस्तान बीच कहिले दैती सम्बन्ध भएको डिप्लोमेटिक रिलेसनशिप नेपाल र पाकिस्तान बीच कहिले दैती सम्बन्ध कायम भएको हो नेपाल र पाकिस्तान बीच दैती सम्बन्ध 1961 जुलाई 1 है त नेपाल र पाकिस्तान बीच दैती सम्बन्ध 1961 जुलाई 1 जुलाई 1 जनकपुर चुरोट कारखाना कुन देशको सहयोगमा निर्माण भएको हो जनकपुर चुरोट कारखाना कुन देशको सहयोगमा निर्माण भएको हो थाहा भयो जनकपुर चुरोट कारखाना अहिले बन्द अवस्थामा छ यो रुस भन्ने देशको सहयोगमा निर्माण भएको हो जापानका लागि नेपालको पहिलो आवासीय राजदूत को हुन् जापानका लागि नेपालको पहिलो आवासीय राजदूत को हुन् नेपालबाट चाहिँ जापान जाने पहिलो राजदूत को हुन् भरतराज भण्डारी है अमेरिकाका जापानका लागि नेपालको पहिलो आवासीय राजदूत भरतराज भण्डारी हुन् भरतराज भण्डारी
अर्को क्वेसन काठमाडौँमा अमेरिकी राजदूतावासको स्थापना कहिले भएको हो? काठमाडौँमा अमेरिकी राजदूतावासको स्थापना कहिले भएको हो? अमेरिका भयो। काठमाडौँमा अमेरिकी राजदूतावासको स्थापना कहिले भएको हो? आन्सर भन्नु त, कहिले भएको हो? गिरी भाइ कहिले भएको हो? सर अब डिप्लोमेटिक रिलेसन त सर अब 1947 मा भयो। अब सर उ चाहिँ 1947 अप्रिल 25 भएको हैन त? हो, गुड। हजुर सर। नेपाल अमेरिकाको दैथिक 1947 अप्रिल 25 मा भएको हो है। हजुर सर। त्यसपछि गुड। अनि काठमाडौँमा अमेरिकी राजदूतावासको स्थापना 1959 हो। 1959 है त, 1959 मा भएको हो। अनि द्वैतीय सम्बन्ध त 1947 अप्रिल 25 मा है त। अर्को नेक्स्ट क्वेसन बेलायतका युवराज चार्ल्सले नेपाल भ्रमण कहिले गरेका थिए? सर 2016 हैन यो चाहिँ? हैन, बेलायतका युवराज चार्ल्सले नेपाल भ्रमण कहिले गरेका थिए? नेपाल भ्रमण 1992 है त। 1992 मा चाहिँ बेलायतको युवराज चार्ल्सले नेपाल भ्रमण गरेका थिए। युवराज त चार्ल्स पोइन्ट भन्छ नि, नेपालको चार्ल्स पोइन्ट कहाँ छ भन त? अहिले कुन ठाउँलाई चिनिन्छ भन त? तिनले भ्रमण गरेका थिए कि त्यो बेला नेपाल आउँदा। चार्ल्स पोइन्ट, भेडेटार भन्छ नि, हो भेडेटार भ्रमण गरेका थिए। त्यही कारण हो तिनीको नामबाट चार्ल्स पोइन्ट भन्ने रहेको भेडेटार। अहिले त्यो भेडेटार भन्ने ठाउँ चाहिँ धनकुटा जिल्लामा पर्छ। भेडेटार नेपालको पर्यटकीय एरिया हो, पर्यटकीय। अर्को क्वेसन बेलायतकी महारानी एलिजाबेथले नेपाल भ्रमण कहिले गरेकी थिइन्? बेलायतकी महारानी एलिजाबेथले नेपाल भ्रमण कहिले गरेकी थिइन्? बेलायतकी महारानी एलिजाबेथले नेपाल भ्रमण 1961 है त, 1961 मा गरेकी थिइन्। 1961 मा। नेक्स्ट क्वेसन 18 हो नि सर? हजुर हो, 1961 एडी। अर्को क्वेसन नेपालले सर्वप्रथम कुन देशमा आफ्नो दूतावास खोलेको थियो? हामी सङ्घ संस्थाको टपिकमा रहेर कुरा गरिरहेछौँ है, सङ्घ संस्था सम्बन्धीको टपिकमा रहेर कुरा गरिरहेछौँ। नेपालले सर्वप्रथम कुन देशमा आफ्नो दूतावास खोलेको थियो? नेपालले सर्वप्रथम कुन देशमा आफ्नो दूतावास खोलेको थियो भन्दा बेलायत भन्ने देशमा दूतावास खोलेको थियो। बेलायत। भन्ने ठाउँमा खोलेको थियो। नेक्स्ट क्वेसन नेपाल र चीन बीचको सीमा दुवै पक्षका प्राविधिक समितिबाट कति वर्षको अन्तरालमा पुनरावलोकन हुने व्यवस्था छ?
ल ओके ल भयो भयो है कति वर्षमा पुनरावलोकन हुने व्यवस्था छ भन्दा 10 वर्षमा है त 10 वर्षमा 10 वर्षमा 10 वर्षमा नेक्स्ट क्वेसन 10 वर्षमा नेक्स्ट क्वेसन चीन भ्रमण गर्ने पहिलो नेपालको प्रधानमन्त्री को हुन् चीन भ्रमण गर्ने पहिलो नेपालको प्रधानमन्त्री को हुन् चीन भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन् चीन भ्रमण गर्ने पहिलो नेपालको प्रधानमन्त्री टङ्क प्रसाद आचार्य हुन् टङ्क प्रसाद आचार्य टङ्क प्रसाद आचार्य अनि नेक्स्ट क्वेसन चीन भ्रमण गर्ने पहिलो चिनिया प्रधानमन्त्री को हुन् चीन के अरे सरी नेपाल भ्रमण गर्ने नेपाल भ्रमण गर्ने पहिलो चिनिया प्रधानमन्त्री को हुन् नेपाल भ्रमण गर्ने पहिलो चिनिया प्रधानमन्त्री को हुन् नेपाल भ्रमण गर्ने पहिलो चिनिया प्रधानमन्त्री को हुन् काम नगर न ल ओके अब को रहेछन् भन्दा चाउ एन लाई है चाउ एन लाई भन्ने चाउ एन लाई चाउ एन लाई भयो चाउ एन लाई भयो है अनि अर्को नेक्स्ट क्वेसन नेपाल तिब्बत र चीन बीच बेत्रावती सन्धि कहिले भएको हो नेपाल तिब्बत र चीन बीच नेपाल तिब्बत र चीन बीच बेत्रावती सन्धि कहिले भएको हो बेत्रावती सन्धि अन्डरलाइन गर है आर्मी पढ्नेलाई क्वेसन लगातारै सोधिरहेको 1992 होइन सर यो एडी हजुर सर 1992 एडी विक्रम सम्बन्ध 1849 हो है 1849 1792 एडी हो सर 1792 सर ए 99 बेस्तो छ क्या फेरि नेपाल तिब्बती चीन र बेत्रावती 1846 हो है कुरो बुझ्यौ नि है अनि चीन बीच बेत्रावती सन्धि कहिले भएको थियो यो लोकसेवाकै क्वेसन हो क्या एउटा कुरो बुझेन यो यही नै सेमै सोधेको छ नेपाल तिब्बत र चीन बीच बेत्रावती सन्धि कहिले भएको थियो भनेर सोधेको छ मैले पनि पढ्दा 792 एडी नै पढेको हो बेत्रावती चाहिँ कुरो बुझेन तर चीन बीच चाहिँ फरक छ यो चीन बीच यो चाहिँ तिमीले विक्रम सम्मत 1849 भनेर जान्ने है त यो चाहिँ ल सिधै तिमीले चीन र तिब्बत र बेत्रावती त कहिले भयो भनेर सोधौ भने चाहिँ त्यो चाहिँ 1992 एडी है यो चाहिँ विक्रम सम्मत 1849 नै भनेर जान अर्को छ चिनिया यात्री वानसाङ नेपाल कुन शताब्दीमा आएका थिए चिनिया यात्री वानसाङ चिनिया यात्री वानसाङ नेपाल भ्रमणमा कुन शताब्दीमा आएका थिए वानसाङ नेपाल भ्रमणमा कहिले आएका थिए भन्दा 7औं शताब्दीमा आएका थिए 7th सेन्चुरी 7औं शताब्दीमा आएका थिए
विपामा BIPPA विपामा कतिवटा धारा छन्? विपामा कतिवटा धारा छन्? विपामा 16 वटा धारा छन्। 16 वटा। विपामा 16 वटा धारा छन्। नेपाल र भारत बीच विपा कहिले भयो? यो क्वेसन पहिले चाहिँ धेरै सोध्यो है, अब अहिले चाहिँ पुरानो हुँदै गएर हो कि न 2011 हैन सर यो? पहिले चाहिँ धेरै 10-12 नेपाल र भारत बीच विपा 2068 साल कार्तिक 4 गते 2068 साल कार्तिक 4 गते भयो। एडीमा चाहिँ 2011 हैन सर यो? हो 2011 अक्टोबर 21 कति हुन आउँछ है। अर्को क्वेसन लेखौँ। अर्को क्वेसन, भुटान भ्रमण गर्ने पहिलो नेपालका प्रधानमन्त्री को हुन्? भुटान भ्रमण गर्ने नेपालका पहिलो प्रधानमन्त्री को हुन्? भुटान भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन्? भुटान भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री सूर्यबहादुर थापा हुन्। सूर्यबहादुर थापा। सूर्यबहादुर थापा। सार्क राष्ट्रमध्ये नेपालको सबैभन्दा कम व्यापार कुन देशसँग छ? नेक्स्ट क्वेसन, सार्क राष्ट्रमध्ये नेपालको सबैभन्दा कम व्यापार कुन देशसँग छ? कुन देश सबैभन्दा धेर भारतसँग छ है, तिमीलाई थाहा छ? यस्तै सोध्छ है क्वेसन, यस्तै सिम्पल ठुलो कुरा पढेर खासै हुनेवाला केही छैन। यस्तै क्वेसन सोध्छ, हामीले यस्तै तयारी गर्नुपर्छ। सार्क राष्ट्रमध्ये नेपालको सबैभन्दा कम व्यापार कुन देशसँग छ भनेर सोध्यो भने यसको आन्सर मालदिव। सबैभन्दा बेसी सार्क राष्ट्रसँग कुनसँग छ भन्दाखेरि भारत है त, भारत। अर्को नेक्स्ट क्वेसन, नेपाल र पाकिस्तान बीच नेपाल र पाकिस्तान बीच व्यापार सम्झौता कहिले भएको हो? नेपाल र पाकिस्तान बीच व्यापार सम्झौता कहिले भएको हो? नेपाल र पाकिस्तान बीच व्यापार सम्झौता 1962 एडी है, 1962 एडी 1962 एडीमा। संयुक्त राज्य के अरे कृषि अनुसन्धान केन्द्र खुमलटार कुन देशको सहयोगमा निर्माण भएको हो? कृषि अनुसन्धान केन्द्र खुमलटार खुमलटारमा भएको कृषि अनुसन्धान केन्द्र नार्क है, नार्क भन्छ त्यसलाई अहिले, नार्क। तो नार्क कुन देशको सहयोगमा निर्माण भएको हो? त्यो अमेरिका भन्ने देशको सहयोगमा निर्माण भएको हो। अमेरिकाले बनाएको हाम्रो धनगढी डडेलधुरा राजमार्ग है, त्यसलाई हामीले भीमदत्त पन्त राजमार्ग पनि भन्छौँ। अर्को जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, यस्तै बनाएको त अमेरिकाले। अर्को क्वेसन, जर्मनीको राजकीय भ्रमण गर्ने नेपालको पहिलो राष्ट्र प्रमुख को हुन्? जर्मनीको राजकीय भ्रमण गर्ने नेपालको पहिलो राष्ट्र प्रमुख को हुन्?
जर्मनीको पहिलो राजकीय महेन्द्र हुन्। 5 महेन्द्र। 5 महेन्द्र हुन्। भयो। नेपालको भ्रमण गर्ने पहिलो विदेशी राष्ट्राध्यक्ष को हुन्? यो सोधेको नि है यो क्वेसन। नेपाल भ्रमण गर्ने नेपालको पहिलो राष्ट्राध्यक्ष अथवा राष्ट्राध्यक्ष राष्ट्र प्रमुख को हुन्? नेपाल आउने पहिलो राष्ट्राध्यक्ष राष्ट्र प्रमुखको हैसियतले। भारतका राष्ट्रपति हैन त? त्यही नाम लेख। भारतका राष्ट्रपति को हुन्? पहिलो राष्ट्रपति राजेन्द्र होइन सर? हो, राजेन्द्र प्रसाद। त्यही नै हो, राजेन्द्र प्रसाद। राजेन्द्र प्रसाद भन्ने मान्छे नै नेपाल भरमा प्रधानमन्त्री जवाहरलाल नेहरू हैन? जवाहरलाल नेहरू भन्ने मान्छे आएको थियो हैन? अर्को क्वेसन सार्कका कतिवटा राष्ट्र पर्यवेक्षक रहेका छन्? पर्यवेक्षक राष्ट्र, अब्जर्भ कन्ट्री है। सार्कमा का कतिवटा राष्ट्रहरू पर्यवेक्षक अब्जर्भ कन्ट्री रहेका छन्? सार्कका अब्जर्भ कन्ट्री कतिवटा रहेका छन् भन्दा सार्कका अब्जर्भ कन्ट्री 9 वटा रहेका छन् है। साउथ अफ्रिका हुन लागेको छ, 10औं हुन लाग्ने सम्भावना छ है त। अहिले सम्भावना मात्रै, साउथ अफ्रिकाको भइसकेको छैन, हुनेवाला। सबैभन्दा पछि नेपालसँग दैहिक सम्बन्ध कायम भएको सार्क राष्ट्र कुन हो? सबैभन्दा पछि नेपालसँग दैहिक सम्बन्ध कायम भएको सार्क राष्ट्र कुन हो? मालदिभ्स होइन? भुटान हो, भुटान। मालदिभ्स होइन। मालदिभ्स 1980, भुटान 1983। त्यही आन्सर भुटान हो। मालदिभ्स होइन ल, मालदिभ्स 1980 हो नि त, भुटान 1983 हो। त्यही भएर 1983 मा भएको कारणले भुटान है त, भुटान आन्सर। अर्को क्वेसन संयुक्त राष्ट्र सङ्घको सबैभन्दा पछि सदस्यता पाएको राष्ट्र कुन हो? संयुक्त राष्ट्र सङ्घको सबैभन्दा पछि सदस्यता पाएको राष्ट्र कुन हो? जस्तै 9 जुलाई 2011 मा चाहिँ स्वतन्त्र भयो हैन स्वदेश? साउथ सुडान सर। साउथ सुडान त्यही नै हो। 9 जुलाई 2011 मा स्वतन्त्र भयो। अनि 14 जुलाई 2011 मा चाहिँ उसले चाहिँ के गर्यो भन्दा UN को सदस्यता लियो है त, UN को सदस्यता लियो। अर्को नेक्स्ट क्वेसन इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन आइकाओ को स्थापना कहिले भयो? आन्सर 1948, 1948 मा भयो आइकाओ को स्थापना। आइसिए हो, आइकाओ। क्वेसन एकचोटि भनिदिनु न। ए आइकाओ जस्तै क्यानाडाको मन्ट्रियलमा भएको प्रधान कार्यालय आइकाओ अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घ इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन आइकाओ को स्थापना कहिले भयो भनेको छ 1948, 1948। हवाई दुर्घटनामा परि मृत्यु हुने संयुक्त राष्ट्र सङ्घका राष्ट्र महासचिव को हुन्? हवाई दुर्घटनामा परि मृत्यु हुने संयुक्त राष्ट्र सङ्घका महासचिव को हुन्? हवाई दुर्घटनामा परि मृत्यु हुने संयुक्त राष्ट्र सङ्घका महासचिव को हुन्? हैन 1961 मा ड्याग ह्यामरसोल्ट
ड्याग ह्यामरसोल्ड भन्ने मान्छे चाहिँ हवाई दुर्घटनामा मृत्यु भएका हुन्। हवाई दुर्घटनामा कुन देशका हुन् सर यिनी? सार्कमा नेपालको तर्फबाट महासचिव हुने पहिलो व्यक्ति को हुन्? सार्कमा नेपालको तर्फबाट महासचिव हुने पहिलो व्यक्ति को हुन्? सर ऋषिकेश शाह पहिलो- यस्तो के छैन? ऋषिकेश शाह। सार्कमा नेपालको तर्फबाट पहिलो महासचिव हुने पहिलो व्यक्ति को हुन्? ऋषिकेश शाह होइन। ऋषिकेश शाह त संयुक्त राष्ट्रसङ्घको पहिलो चाहिँ प्रतिनिधि अथवा अमेरिकाको पहिलो राजदूत हुन् ऋषिकेश शाह भन्ने चाहिँ, है। के अरे कुरो बुझ्यौ नि है। नेपालबाट WHO को पहिलो प्रतिनिधि ऋषिकेश शाह, अनि त्यसपछि अमेरिकाको पहिलो राजदूत ऋषिकेश शाह, अनि संयुक्त राष्ट्र सङ्घको स्थायी प्रतिनिधि। अब कहीँ तिमीले के अरे प्रधानमन्त्री मातृका प्रसाद कोइराला पनि भेट्छौ, तर स्पेसल त्यो होइन। त्यो चाहिँ महासभामा गएका हुन् तिनीहरू। संयुक्त राष्ट्र सङ्घमै जाने चाहिँ उसमा चाहिँ के हो त भन्दा फेरि को हुन् भन्दा तिनै प्रधानमन्त्री मातृका प्रसाद कोइराला। अब सार्कको पहिलो महासचिव यादवकान्त सिलवाल। यादवकान्त सिलवाल। सार्क चार्टर है। सार्क चार्टरमा कतिवटा धारा रहेका छन्? सर 111 सर। 111 संयुक्त राष्ट्र सङ्घमा। 111 संयुक्त राष्ट्र सङ्घमा ह्युमन राइट्समा छ। सार्क चार्टरमा चाहिँ 10 वटा धारा रहेका छन्। 10 वटा धारा रहेका छन्। सर क्वेसन एकचोटि। सार्क बडापत्र सार्क चार्टरमा कतिवटा आर्टिकल रहेका छन्? सार्क बडापत्र सार्क चार्टरमा कतिवटा धारा रहेका छन्? भयो है। अर्को क्वेसन, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा भिटो प्रयोग गर्न पाउने राष्ट्रको संख्या कति रहेको छ? भिटो 5 होइन सर? हो। संयुक्त राष्ट्रसङ्घमा सुरक्षा परिषदमा भिटो प्रयोग पाउने संख्या 5 वटा होइन। अमेरिका, त्यसपछि कुन कुन? अमेरिका, चीन, रसिया अनि बेलायत। अर्को कुन हो? फ्रान्स सर। इटाली कि जर्मनी? होइन जर्मनी होइन सर, इटाली, फ्रान्स हो। जर्मनी कुन हो? फ्रान्स हो सर। फ्रान्स। ओके ओके, यताबाट गन न। यता एउटा अमेरिका भयो, एउटा चीन भयो, अर्को तिम्रो फ्रान्स, अर्को कुन भयो? बेलायत। युके सर। एउटा अनि युके। बेलायत भनेको त्यही युके, अनि अर्को रसिया है। 5 वटालाई चाहिँ भिटो पावर प्रयोग गर्न दिन्छ। अनि अर्को भिटो पावरको लागि प्रयोग गर्न चाहिँ निवेदन दिएको चाहिँ महासभामा निवेदन दिएको राष्ट्र चाहिँ भारत हो है त। हामीले पनि भिटो पावर प्रयोग गर्न पाउनुपर्छ भनेर चाहिँ निवेदन दिएको राष्ट्र चाहिँ भारत पनि हो है त। अर्को यसले चाहिँ तिम्रो 72औं 73औं भनेपछि 70औं महासभामा चाहिँ भिटो पावर प्रयोग गर्न पाउनुपर्छ भनेर चाहिँ त्यहाँ महासभामा बैठकमा प्रश्न चिन्ह खडा गरेको थियो। अर्को सर चाइना रोके होइन सर? सर्वप्रथम चाइना हो। चाइना भिटो पावर कन्ट्री हो। पहिलो छ खासै गाह्रो छैन। एउटा अमेरिका, एउटा रसिया, एउटा चीन, एउटा बेलायत, एउटा फ्रान्स त हो नि। संयुक्त राष्ट्रसङ्घको प्रथम महासचिव को हुन्?
संयुक्त राष्ट्र संघका प्रथम महासचिव को हुन्? ट्रिगवेली होइन सर? ट्रिगवेली। ट्रिगवेली, नर्वेका ट्रिगवेली है। नर्वेका अहिलेसम्म कतिजना संयुक्त राष्ट्र संघ अहिलेसम्म कतिजना महासचिव भए? सोध्न चाहिँ यसो सोध्छ है, फेरि सबै पढ्नु, नाम कण्ठ बनायो, लास्टमा सङ्ख्या आउन्न है त। सर 8 वटा होइन सर? 8 वटा मात्रै हो र? 9 हो सर। 14 होला सर। 9 सर, लास्ट चाहिँ 9 हो सर। ठिक सर। हो, लास्टमा 9 वटा, 9 जना भयो। अन्तिमका अहिलेका को अरे? एन्टोनी गुटेरेस सर अहिलेको लास्ट। को हुन् अहिले अन्त्यका? अहिले एन्टोनी गुटेरेस। एन्टोनी गुटेरेस, पोर्चुगलका पूर्व प्रधानमन्त्री एन्टोनी गुटेरेस। अर्को क्वेसन, संयुक्त राष्ट्र संघको भयो, संयुक्त राष्ट्र संघको युनिभर्सिटी विश्वविद्यालय युएन युनिभर्सिटी कुन देशमा रहेको छ? संयुक्त राष्ट्र संघको अथवा संयुक्त राष्ट्र संघीय विश्वविद्यालय युएन युनिभर्सिटी कुन देशमा रहेको छ? जापानमा हो सर? हो, जापानको टोकियोमा रहेको छ है त। जापानको टोकियोमा। जापानको टोकियोमा रहेको छ। इन्टरनेशनल कोर्ट अफ जस्टिस, अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ रहेको छ? नेदरल्यान्ड एक सर। नेदरल्यान्डको हेग सर। इन्टरनेशनल कोर्ट अफ जस्टिसको प्रधान कार्यालय नेदरल्यान्डको हेग सहरमा रहेको छ। हेग है। संयुक्त राष्ट्र संघमा नि उपमहासचिवको नियुक्ति कहिलेबाट भएको हो? संयुक्त राष्ट्र संघमा उपमहासचिवको नियुक्ति? जोन सर, हजुर। यसलाई लास्ट क्वेसन गरौँ होइन हजुर? अब ए ओके सर, ओके। मिलाउनु पर्ने छ। ल सर, ल। संयुक्त राष्ट्र संघको उपमहासचिवको नियुक्ति 1998 है त। सन् 1998 मा। ल 20-25 वटा क्वेसन भयो। 42 वटा 43 वटा भयो सर। ल बिस्तारो गरे यस्तै क्वेसन पढ्ने है। म यस्तै क्वेसन पढ्यो भने पास हुन्छ नि। फेरि राम्रो तयारी, अलिकति दिमाग लाएर पढ्नुपर्छ क्या। जे पाते पढेर मात्रै हुन्न है त। जे पाते पढेर हुँदैन। चाहिने कुरा चाहिँ कण्ठ बनाउने, नचाहिने कुरा नजान्दा पनि केही फरक पर्दैन। एक्जाममा आउने क्वेसनको एकताले सोधेको क्वेसन चाहिँ मजाले हेर्ने क्या। एकचोटि 5 वटा सेट दामी तरिकाले 5 दिन बसेर हेर्ने, त एकछिन सरर पढ जस्तो गर्ने होइन। हेर्ने, मजाले हेर्ने, एकचोटि मजाले 4-5 घन्टा लाएर हेर्ने, कुन सेक्टरबाट कसरी क्वेसन लोकसेवाको आँखा जाँदो रहेछ त्यो हेर्ने। अनि आफै पत्तो लगाइहालिन्छ क्या। अनि आन्सरहरू ट्याक ट्याक ट्याक। अनि यो चाहिँ जान्नै पर्ने रहेछ है, मैले कम्पलसरी भन्ने मनमा हुन्छ। त्यसपछि त क्वेसन आफै अटोमेटिक मिल्छ। ल है त, त्यहाँ सर आइसक्नु भएछ है, यस्तो लाग्यो। सरले भन्नुभयो अरू केही कुरा छ त हामी कुरा गर्दै गरौँ त एकछिन। सर नआउँछु, सरले त्यहाँ रोक्नुहुन्छ त्यहाँ। सर, नेपालको पहिलो उद्योग र पहिलो औद्योगिक क्षेत्र कुन हो? इन्डस्ट्रियल एरिया पहिलो औद्योगिक क्षेत्र त हाम्रो बालाजु औद्योगिक क्षेत्र 2016 मा स्थापना भएको, 2016 है। अमेरिका भन्ने देशको सहयोगमा अमेरिकाले पनि त्यसलाई सहयोग गरेको छ, बालाजु इन्डस्ट्रियल एरियालाई। अनि अर्को के सोधे? अर्को क्वेसन के अरे भाइ? पहिलो उद्योग सर, फर्स्ट इन्डस्ट्री। नेपालको पहिलो उद्योग चाहिँ विराटनगर जुट मिल। विराटनगर जुट मिल है त। नेपालको पहिलो उद्योग विराटनगर जुट मिल। काहीँ रघुपति जुट मिल पनि भनिएको छ है। तर अब इतिहास हेर्दा चाहिँ हामीले आन्सर अहिलेसम्म सोधेको क्वेसनमा रघुपति जुट मिल होइन, रघुपति होइन। त्यसको 3-4 महिना अगाडि स्थापना भएको कारणले विराटनगर जुट मिललाई नै नेपालको पुरानो र जेठो उद्योग होइन भनेर हामीले मानेका छौँ अहिलेसम्म। ल आज यति गरौँ है त। अब सबैजनाले एकचोटि एटेन्डेन्स गरौँ त। सबैजनाले भिडियो अन गर। भिडियो अन नगर्ने मान्छेहरू सिधै आउट गए हुन्छ, यहाँबाट बाहिर गए हुन्छ। मलाई यो छुट्टै तनाव हुन्छ। तिमीहरूलाई अन गरेर बस्नु कि तिमीहरूको पछि लाग्नु कि अरू यहाँनिर म्यानेज गर्नु होइन। पुरै गोठालो ला जस्तै गरेर तिमीहरूको पछि लाग्नुपर्ने। कञ्चन सिरिया बन्जाडे हो, सुरुदेखि नै मलाई भनेको, एकचोटि भनेको नमान्ने। राजेश मिश्र भाइ, कञ्चन कहाँ छस्? त्यहीँ छस् कि बाहिर छस्? मैले अहिले पनि आज पनि थुप्रो जनालाई हटाइदिइरहेको छु। मलाई लाग्ने होइन, त्यो आफ्नो नाम बिना अरू फोनको नामबाट आउनेलाई चाहिँ सबलाई हटाइदिइरहेको छु। सङ्गीता,
अरोज केसी भाइ के छ? अरोजले के पढिरहेछ अहिले? कञ्चन खै डोलकर कहाँ गई डोलकर? कि नसुन्ने हो कि? नवीन भाइ तिमी पनि अन गर त एकचोटि। म यहाँ ल हामी यहाँ अहिले 27 जना छौँ। यो लास्ट आवरसम्ममा बुझेन कि यहाँ कोही फेरि भाग्या देखेँ भनेपछि मैले यहाँ सुन्ने है सोनिया गुन्डा सबै लास्ट आवर थ्रु आउट दि 1.5 आवर तिमीहरू सबैजना यहाँ बस्छ, सबैले राम्रोसँग सुन्छ। त्यहाँ भिडियोमा फेरि दायाँ बायाँ एक्टिङहरू नगर्ने हो। अब यो फेसबुक लाइभ गएको हुन्छ, धेरैले हेर्छ। क्वेसनहरू केही भएदेखि चाहिँ सबै च्याट बक्समा रञ्जित र राधिका बहिनीलाई मेसेज गर्ने अथवा यही च्याट बक्समा राख्ने र हेल्दी क्वेसनहरू गर्ने, सिक्ने, धेरैभन्दा धेरै सिक्ने हो। उहाँ चाहिँ तिमीहरूको टिओ अफिसर पनि होइसिन्छ। यो शीर्षक भट्टराई भन्ने के छ, के भएको, के को लागि तयारी गरेर आए शीर्षक तिमी? रञ्जित बाबु, राधिका तिमीले म्युट गर त, तिमी मिल्छ कि मिल्दैन? तिमी आफै म्युट गर्न मिल्छ? अनम्युट म्युट ट्राई गर त। मिल्दैन है? तिमीले आफूले गर्न मिलिरहेको छैन हैन त? आफूले म्युट गरेपछि अनम्युट नहुने रहेछ। ओके ब्युटिफुल ब्युटिफुल, मैले त्यही गर्न खोजेको हो हैन। त्यहाँबाट च्याट बक्स हेर त, च्याट बक्स हेर्न मिल्छ? मिल्छ। अनि मेसेज चाहिँ हजुरलाई र सबैलाई मात्रै त्यो मिल्छ, मेसेज हेर्न मिल्छ। ओके ल, वी आर इगरली वेटिङ आवर टुडेज गेस्ट स्पिकर हैन। रञ्जित बाबुको खै त अनम्युटै हुन्न त, म्युटै हुन्न त। मेरो माइक म्युट छ हजुरले। बल्ल सुन्ने सर। तिमी आफै ट्राई गर त, हुन्छ कि हुन्न? फेरि यहाँ थिचेला के प्रेसर पर्छ अनि। सर यो माइक एकचोटि म्युट भइसकेपछि चाहिँ अनम्युट चाहिँ नहुने रहेछ सर। ए मैले यतैबाट गर्नुपर्ने रहेछ हो? हजुर सर त्यस्तो रहेछ। ए मैले यहाँ अहिले पनि वेटिङ रुममा आइरहेछ अरू त्यो नाम नखुलाएको मान्छेहरू हैन। मैले चाहिँ त्यो गरेको छैन है। अस्ति ह्याक गर्नेमा हाम्रो आइफोन थियो हैन एउटा। राधिका तिमी अन गर न, मलाई एउटा हेमन्त पन्त भन्ने नाम थियो, अनि यो थियो एउटा, यस्तै नामहरू थियो। अरू चाहिँ विदेशी थियो, 3टा नाम जति चाहिँ नेपाली नाम थियो। हेमन्त पन्त थियो एउटा चाहिँ। तिमीहरू स्क्रिन शेयर गरेको नि त्यसले नै हो, मैले नोटिस गरिरहेको थिएँ। अयो यो अस्ति त्यो भएदेखि राम्रोसँग निद्रा पनि परिरहेको छैन क्या, मेरो त टेन्सन भइरहेछ नि। समटाइम इट ह्यापन्स। अब जे भयो भयो, अब के गर्ने त। धन्न त्यो दिनको पर्यटन मन्त्री भएको सेसनमा पनि कर्ण साकी सर होइसिँदो रहेछ, त्यहाँ पनि त्यस्तै भएको रहेछ हजुर। गोडा साकी सर फेरि त्यहाँ पनि परे एउटा कर्ण साकी सर त्यहाँ पनि पर्नु भएको छ बिचारा। ल हामी वेट गरिरहेछौँ है चिफ साहबलाई। सम्पूर्ण क्याडेट साथीहरूलाई चाहिँ अब आजको हाम्रो प्रमुख अतिथिज्यूको बारेमा थाहा छँदैछ है। यदि केही प्रश्नहरू हेल्दी क्वेसन्सहरू मात्रै सोध्नु होला, अनि पछि केही क्वेसन्सहरू छ भने चाहिँ कि त त्यही च्याट बक्समा छोड्ने पनि हुन्छ अथवा मेसेजमा राधिका अथवा मलाई गर्नु होला। आज वास्तवमै भन्नुपर्दाखेरि चाहिँ मैले खासै क्वेसन्सहरूको तयारी गरेको छैन। उहाँसँग चाहिँ यो एक्सपिरियन्स सेयरिङको बारेमा चाहिँ कुरा गर्छु भन्न चाहिँ म आएको छु।
यदि तपाईँहरूलाई केही क्वेसन्सहरू छ भने चाहिँ कृपया च्याट मार्फत छोड्नु होला है त। रञ्जित सर आइसकेको छ होइन, ठ्याक्क हामी 9 बजे सुरु गर्छौँ है। हुन्छ सर। राधिका बहिनी रेडी है? म रेडी छु।